आफ्नो गाउँठाउँमा आर्थिक विकासका आयोजना आउँदा खुसी हुनुपर्नेमा सङ्खुवा सभाको मकालुका बासिन्दा बेखुसी हुन बाध्य छन्। स्थानीय जनता बेखुसी वा रुष्ट हुनुपर्ने अरू कारण नभएर यस्ता आयोजनाका कर्मचारीबाट ठगिन थालेकाले रुष्ट भएका हुन्। कुरा मकालु गाउँपालिकाको हो। यो गाउँपालिकामा अहिले अरू तेस्रो जलविद्युत आयोजना इसुवा कासुवा लगायत विभिन्न खोला नालामा विद्युत आयोजना विकास गरिँदैछ। यी आयोजना मध्ये अरू तेस्रो जलविद्युत आयोजनाले आयोजना विकास सम्झौता पिडिएमा उल्लेखित शर्त पालना नगरेर बेइमानी गर्दै आएको छ भने इसुवा खोलामा बन्न सुरु भएको इसुवा जलविद्युत आयोजनाका कर्मचारीले जग्गा खरिदमा नै अकल्पनीय चलखेल गरेर जनतालाई ठगेका छन्। आफू आयोजनाबाट ठगिएको थाहा पाएका आयोजना प्रभावित मकालुका जनता संगठित भएर आवाज उठाउनु पर्ने निष्कर्षमा पुगेका छन्। स्थानीयले समेटेर स्पष्टीकरण दिएर तिमीहरूको जग्गा हामीले डेढदेखि दुईमा पास हुँदैछ होइन, पछिको दिनमा तिमीहरूको जग्गा यसरी मौजब यति यति भरेर आउँछ, यसमा तिमीहरू गुनासो छ कि छैन स्पष्टीकरण दिनु पर्यो। तर खै त आजको दिनमा यो स्पष्टीकरण दिएको हामीले चाहिँ उहाँले 2 लाख रोपनीको गरेर उहाँले पनि त्यही पनि उहाँले भेटघाट कुरा कसरी आयो त उहाँले योभन्दा अघि मिटिङ गर्नु भएको छैन। उहाँहरूले 2 लाख गोदा ल्याउने रोपनीको उहाँले मेरो सबैको लागि को लागि बोल्दैछु, तर उहाँले चाहिँ रोपनीको 2 लाखले गर्दा पनि भेटघाट उहाँले मेरो पर्सनल यो कुरा चाहिँ गर्छु किनभने उहाँले चाहिँ 5% गर्छ भनेर उहाँले भन्नुभयो, तर उहाँले 5% कटाउँदा पनि 65,500 मात्रै हुनुपर्नेमा उहाँले 2,63,600 उहाँले भ्याट कटाउनु भयो, किन कटाउनु भयो त? हामी यहाँ पाउनु पर्ने हामी आदिवासीहरूको सम्पूर्ण अधिकारी यो सम्बन्धी अझ फोकस होस्, त्यही हाम्रो अधिकार नहुनु भएको कारणले गर्दाखेरि चाहिँ खास गरी हामीलाई चाहिँ नि बिचौलियाले यहाँ चाहिँ यो गरेको होला भन्ने मलाई लागेछ। सबैभन्दा सुरुमा यो प्रमाण भनेको हामीले अङ्किताले लेखाएको हो। अङ्किताले के भन्नुभयो भने मलाई थाहा छैन भन्नुभयो। दोस्रो तर हामी गाउँभित्र प्रवेश गऱ्यौँ, गाउँमा हामीले मोहिममा एउटा मिटिङ पनि राखेको थियौँ। त्यहाँ के भन्नुभयो भने उहाँले ब्याङ्कबाट लोन लिनको लागि गाह्रो हुन्छ, यस्तो यस्तो कारणको लागि धेरै थैलो झुन्डाको त्यो हाई रेट देखाएको कुरा पनि उहाँले हामीलाई भनिदिनु भयो। कतिपयको जग्गामा 2 लाखको कारोबार भएर 14 लाखसम्म बेचेको प्रमाणहरू उहाँहरूको हात हातमा लिएर हिँडिराख्नु भएको छ। यसमा सम्बन्धित निकायहरूले पनि खोज्नुपर्ने अवस्था देखिन्छ। स्थानीय सरकार यसमा पहिलो जवाब हुनुपर्छ। कस्तो भने 2 लाख त हामीले बेचिरह्यो होइन, आँखा अन्धो भएर आँखा चिम गएर उहाँहरूले भरोसा उहाँहरूले भरोसा गरेर हामीले लक्ष्य सोच लगायो होइन, तर उहाँहरूले कस्तो गर्नुभएछ? उहाँहरूले क्रियाकलाप कस्तो उहाँहरूको क्रियाकलाप कस्तो गर्नुभएछ त? उहाँहरूले 2 लाखमा बेचेर कतै 14 लाखमा चाहिँ लगभग 14 लाखमा बेचेको देख्यो, हामीसँग प्रमाणित छ, हामीले भन्यो पेपरले भनेको छ। अब हाम्रो गाउँमा चाहिँ के छ भने अहिलेतिर चाहिँ यो बुढा पाकाहरू मात्रै बनिन्छ, उता जसले जसले भए पनि अहिले केही अक्षरै नबुझाउने पढाएर नसुनाउने त्यत्तिकै लेप्चे साई लगाउने अनि त्यो कारणले गर्दाखेरि अहिले यो खालको समस्या आएको छ। अब यसमा चाहिँ अहिले त पहिला नै कि त उहाँहरूले सुनाउनु पर्थ्यो हाम्रो जग्गा यसरी जाँदैछ, हाम्रो व्यक्तिको नाममा जाँदैछ, हामी स्थानीय जनतासँग सल्लाह हुनु पर्थ्यो, सुझाव सल्लाह पनि केही थिएन। त्यो हाइड्रो कम्पनी हाम्रो ठाउँमा आउँदैछ भनेर 2-3 महिना अगाडि अथवा 1 वर्ष अगाडि नै हामीले जानकारी हुनु पर्ने थियो। पङ्क्तिको भाइलाई भन्दाखेरि रासो आयकरमा जान्छ पैसा भने मलाई आयकर भन्यो, अब मलाई पनि थाहा छ नि त आयकर भन्नु त रासोमा जाने, यत्रो पैसा किन जाने, सरकारले किन दिने भनेर मैले उसलाई प्रश्न सर्दाखेरि अनि त्यहाँ विभाग पनि धेरै निस्क्यो। 2 लाखमा कारोबार भएको थियो, 2 लाखमा कारोबार भएको थियो, हाम्रो पानीको 2 लाख भन्दै उहाँहरूले दिनुभयो र हामीले लिनदिनुभयो, त्यसमा हामी एकदम खुसी छौँ, खुसीको साथ हामीले कागज गर्थ्यौँ, हामी लिनदिनुभयो। तर के भइदियो भने पछिल्लो चरणमा हामीले बुझ्छ 2 लाखको जग्गामा हामीले दियो उता कागजी रूपमा चाहिँ 8 लाख भनेर देखियो, हामी तपाईँले 2 लाख दिन्छौँ उता 8 लाख लेख्छौँ भनेर भन्नुभयो कि त्यो तपाईँहरूले भन्नु पर्यो। त्यतिकै अब
त्यतिकै तपाईँहरू केही गर्नु सक्दैन, हामीले केही नगर्ने रहेछु भनेर त्यतिकै नबसिनुहोस्। हाम्रो परिवारदेखि लिएर हाम्रो जवान छोरा छोरीदेखि लिएर हाम्रो जवानी नानीहरूदेखि लिएर वृद्ध बाबु आमादेखि लिएर यी सबै कुरो सबैलाई समेटेर हामीले यो हामीलाई अनियमित गरेको कुराहरू हामी बुझ्दैछौँ यो कम्पनीले, किनभने अनियमित भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। त्यही भएर यी सङ्घर्ष समिति र वार्ड अध्यक्षले यी स्थानीयवासी यहाँको वासीहरूको बासिन्दाहरूको होइन उनीहरूको हितमा चाहिँ कुरा गर्नुपर्छ क्या। हाइड्रो पावरको पक्षमा त हाइड्रोकै मान्छे आउँछ, उसकै कुरा गर्ने मान्छे हुन्छ, उसले त यहाँ तपाईँहरूले सुनेको कारण के हो त भन्दाखेरि हाम्रो हितमा बोलिदिनु पर्यो। यहाँ आएको विकासलाई हामी विरोध पनि गर्दैनौँ, एक त हामी स्वागत गर्छौँ र अर्को हामी पनि हार्न चाहँदैनौँ, हामी दुईपट्टि नै जितेर जान चाहन्छौँ। त्यो पनि विकास यता योजना पनि जितेर आओस्, जनताले पनि जितेर जाओस्, अनि पो मान्छे दुईपट्टि जितेर गएको अनि उपलब्धि पनि राम्रो। यहाँ राष्ट्रिय गौरवको अरुण तेस्रो जलविद्युत परियोजनाको 22% निर्माण कार्य सकिएको आयोजना प्रवर्धक भारतीय कम्पनी सतलज जलविद्युत निगमका प्रमुखले ऊर्जा मन्त्रीसँगको भेटमा बताएका थिए। यही अरुण नदीमा किमाथाङका अरुण, अप्पर अरुण, तल्लु अरुण नाममा अरू आयोजनाको सम्भाव्यता अध्ययन भइरहेको छ। अरुण बाहेकका साना खोला नदी, इसुवा, कासोमा पनि तलमाथि भनेर थुप्रै आयोजना सञ्चालनमा आउने सम्भावना बढेर गएको छ। तर अहिले इसुवा हाइड्रो पावर कम्पनीको व्यवहारले सशङ्कित जनताले अन्य आयोजनालाई सहयोग नगर्ने सम्भावना पनि त्यतिकै बढेर गएको छ। तथापि आफ्नो गाउँठाउँका खोलाबाट विद्युत उत्पादन गर्न स्वदेशी तथा विदेशी, निजी तथा सरकारी कम्पनीको ओहोर दोहोर चलिरहेको देख्दा जनतामा उत्साह भने कायमै छ। अध्ययनका क्रममा रहेका विद्युत आयोजनाहरूले स्थानीयहरूमा आशाको दियो त जागेकै छ, तर निर्माण सुरु भइसकेका आयोजनाहरूले आयोजना प्रभावित स्थानीयहरूप्रति विश्वासको वातावरण कायम गर्न नसक्नाले आयोजनाको भविष्यका बारेमा सर्वत्र शंका उत्पन्न हुन थालेको छ। अहिले जनताको असन्तुष्टिको कारक बनेको इसुवा जलविद्युत आयोजनाको व्यवहारले मकालु गाउँपालिकामा निर्माण हुने र अध्ययनका क्रममा रहेका आयोजनहरूको विश्वास पनि कमजोर बन्दै गएको छ। मकालु गाउँपालिका वडा नम्बर 1 वालुङमा निर्माण भइरहेको 97.2 मेगावाट क्षमताको आयोजना निर्माण केबिएनआर इसुवा हाइड्रो पावर लिमिटेडले गरिरहेको छ। आयोजनाको निर्माण कम्पनीका कर्मचारीले स्थानीयसँग गरेको ढाकछोप र छलकपटका कारणले कम्पनीसँग जनताको तिक्तता बढ्न गएको छ। आयोजना निर्माणमा सहयोग पुर्याउन स्थानीयकै नेतृत्वमा बनेको समितिले समेत प्रश्न उठाउँदै आएको छ भने स्थानीय र कम्पनी बीचको दूरी बढिरहेको छ। आयोजनालाई आवश्यक जग्गा अधिग्रहण गर्ने क्रममा कम्पनी र व्यक्तिको मिलेमतमा सोझा स्थानीयको फाइदा उठाएको भन्दै पटक पटक स्थानीय र विभिन्न सङ्घ संस्थाहरूले विज्ञप्ति मार्फत ध्यानाकर्षण गराइरहेको छ। तर पनि निर्माण कम्पनीको अनुहार स्थानीयसँग सोझो हुन सकेको छैन। कम्पनीले आयोजनालाई आवश्यक जग्गा खरिद बिक्रीमा एकरूपता नहुनु र कम्पनीको एकहोर बलमिच्याइप्रति स्थानीयको चर्को विरोध चलिरहेकै छ। कम्पनीले जग्गा खरिद गर्दा जग्गा धनीलाई झुक्याएर मालपोत कार्यालयसँग मिलेमत गरी आर्थिक चलखेल गरेको भन्दै स्थानीयको चर्को विरोध खेप्दै आएको छ। तर जनताको विरोधका विभिन्न चरण पूरा गरेका आयोजना पीडितहरूको सङ्घर्ष समिति र सम्बद्ध संस्थाहरूका लागि हात लागि शून्य भएको छ। यो आयोजनाले अब स्थानीयको मागलाई कसरी सम्बोधन गर्ला त, यो भने हेर्नै बाँकी छ।